28 जना विद्यार्थीहरूले 28 जना विद्यार्थीहरूले गणितमा औसत अङ्क 28 जना विद्यार्थीहरूको गणितमा औसत अङ्क 50 थियो। 8 जना माइक हुन्छ अगाडि पनि आइरहेको नि मेरो। 8 जना विद्यार्थीहरू विद्यालय छाड्दा सो औसत 5 ले बढ्यो। भने विद्यालय छाडेका विद्यार्थीहरूको प्राप्ताङ्क औसत कति रहेछ? कति होला? ल अप्सन लेख्नु त 50.5 ट्राई पनि गर्दै गर्नु। अरू अप्सन लास्टमा चेक गर्नु होला एन्सर मिलेपछि, मिल्यो कि मिलेन भनेर ट्राई गर्नु त सबैले। 42.5 डीमा 45। 28 जना विद्यार्थीहरूले गणितमा औसत अङ्क 50 28 जना विद्यार्थीहरूको गणितमा औसत अङ्क 50 थियो। 8 जना विद्यार्थीहरूले विद्यालय छोड्दा सो औसत 5 ले बढ्यो। भने विद्यालय छोडेका विद्यार्थीहरूको प्राप्ताङ्क औसत कति थियो? ल ठिक छ, ट्राई गर्नु त 2 मिनेट टाइम सबैजनालाई। थर्टी 7.5 केदारजीले 300/8 गर्दा कस्तो मिस्टेक गर्नुभएको त? केदारजी, केदार पोखरेलजीले चाहिँ है। हो ठिक छ गर्नुभएको। 37.5 नै हुन्छ एन्सर। ल ठिक छ, 1 2 3 4 5 6 7 8 जना निकाल्नुभयो एन्सर। ल हेर्नु त म गरिदिन्छु, सबैले एकचोटि क्वेसन हेर्नु कपीमा। 28 जना विद्यार्थीहरूको
गणितमा औसत अङ्क कति छ त? सोलुसन टोटल मार्क्स अफ 28 स्टुडेन्ट। सबैले आफ्नो कपीमा क्वेसन हेर्नु होला, जल्दी बुझ्नु भएको छैन। 28 जना विद्यार्थीहरूले गणितमा औसत अङ्क 50 थियो नि त। 28 जना कति त? 28 जनाको 50 हैन भने कति हो? 1400 हो। यति भइसकेपछि अब 8 जना विद्यार्थीहरूले विद्यालय छोड्दा सो औसत 5 ले बढ्यो। टोटल 28 जना थियो, यसबाट 8 जनाले विद्यालय छोड्दा कति जना बाँकी भयो त हामीसँग? 20 हो भने 20 इन्टु अब औसत नि के सो औसत हो नि त। पहिलाको औसत 50 थियो, सो औसत बढेको हो नि त। प्लस कतिले बढेको थियो? 5 ले बढेको छ, त्यही भएर कति हो? 55 हो, 55 भयो। यसो गर्दा 11 हैन, 1100 1100 हैन। अब हामीलाई चाहिएको त क्वेसनले के सोधेको छ भने 8 जना विद्यार्थीहरूले विद्यालय छोड्दा सो औसत 5 ले बढ्यो भने विद्यालय छोडेका विद्यार्थीहरूको प्राप्त अङ्क जुन 8 जनाले छोडेको छ उनीहरूको चाहिएको औसत भनेको मतलब नि त 28 माइनस 20 गर्नु त कति आयो? टोटल मार्क्स अफ 80 स्टुडेन्ट आयो भयो। 80 स्टुडेन्ट आइसकेपछि त्यसको एभरेज निकाल्न सकिहाल्छ हामीले। अब गर्दिउँ टोटल मार्क्स अफ 80 स्टुडेन्ट इक्वल टु 1400 माइनस 1100 1100 हैन भनेको 300 आयो। अब 300 8 जनाको आयो भने टोटल मार्क्स। अब एभरेज निकाल्ने भने के त? 300 डिभाइड बाइ 8 हो। एभरेज इक्वल टु 300 डिभाइड बाइ 8 37.5 इयर्स 37.5 है। ल कसैलाई कन्फ्युज छ सोध्नु त यसमा? कसकोतिर चरा त राम्रो कराउँदो रहेछ। हजुर हुन्छ ल। भयो क्वेसन। यो लेख्नु त कसैको बाँकी छ भने? ल लेख्नु त एउटा कन्सेप्ट, यो लेखिराख्नु कहिलेको सजिलो हुन्छ, फर्मुला थाहा भयो पनि। कसरी गर्ने भने यस्तो टाइपको क्वेसन आयो भने यदि कुनै एउटा समूहमा यो धेरै सानो मधुरो भयो त ल, यदि कुनै एउटा समूहमा एकजना एन्सर हेर्न बाँकी नै छ तपाईँको। यो 8 भनेको 8 जनाले क्वेसन छोडेको छ नि, जुन छोडेको जनाको 8 जना जुन छोडेको थियो उनीहरूको प्राप्त अङ्क निकाल भनेको छ नि त औसत। त्यो 8 जनाको एभरेज निकाल भनेको थियो नि, त्यही भएर चाहिँ त्यसको निकालेको 300 डिभाइड बाइ 8। पहिला 8 जनाको टोटल हामीलाई 8 जनाको सोधेको छ, यसको 8 जनाको टोटल चाहियो नि त, टोटल सम चाहियो होइन, टोटल उसको मार्क्सको। टोटल मार्क्स कति छ त 8 जनाको? यो 28 बाट 20 घटाउँदा 8 जनाको आयो 300। त्यसपछि त्यसको एभरेज निकाल्न चाहिँ डिभाइड बाइ 8 गर्नु पर्यो। ल अब एउटा बाँकी छ। अब यसपछि यो मैले यो क्वेसन लेखेपछि एउटा बाँकी छ, त्यो एभरेज अफ बलरहरू ब्याट्सम्यानहरूको छ। यदि कुनै एउटा समूहमा एकजना
यदि कुनै एउटा समूहमा एकजना सदस्यको सट्टामा अर्को नयाँ सदस्य राख्दा नयाँ सदस्यको उमेर वा तौल वा आय, क्वेसनमा जे सोध्न सक्छ है, तौल या आय जे पनि सोध्न सक्छ, इक्वल टु पुरानो सदस्यको उमेर वा तौल वा आय प्लस माइनस XN, जहाँ X वृद्धि औसत माइनस चाहिँ घटेको औसत होइन, घटेको औसत र N चाहिँ सदस्यहरूको संख्या, सदस्यहरूको संख्या। W इक्वल टु T प्लस NT, यो T प्लस NT लेख्दा नि हुन्छ, T माइनस NT होइन। W इक्वल टु T माइनस NT, यो वेट दिएको बेला चाहिँ T प्लस NT, यो एभरेज होइन, यो दुइटै। अब हेर्नु त, यदि कुनै एउटा समूहमा एकजना सदस्यको सट्टामा अर्को नयाँ सदस्य राख्दा नयाँ सदस्यको उमेर वा तौल वा आय पुरानो सदस्यको उमेर वा तौल, यो एक बराबर है, यहाँ बराबर पुरानो सदस्यको उमेर वा तौल वा आय प्लस माइनस XN। अब यति मात्रै फर्मुला, पुरानो औसत प्लस माइनस XN मात्रै है। यो X भनेको चाहिँ हाम्रो के हो त, वृद्धि औसत या घटेको औसत हो है। N भनेको सदस्यको संख्या हो। यति नै हो यसमा। ल यो टाइपको एउटा क्वेसन गरौँ। त्यो वेट दिएको बेला के भन्नुभएको, यो क्वेसन गर्दा बुझिहाल्छ, पक्नु क्वेसन गर्दा हुँदैन। क्वेसन लेख्नु सजिलो हुन्छ। यो क्वेसन नि दुई थरीबाट गर्न सकिन्छ। यो फर्मुला तपाईँलाई याद भएन भने केही छैन, अर्को तरिकाबाट पनि गरिदिन्छु म। 30 केजी तौल भएको एक विद्यार्थीको सट्टामा अर्को नयाँ विद्यार्थी राख्दा 30 केजी तौल भएको एक विद्यार्थीको सट्टामा अर्को नयाँ विद्यार्थी राख्दा
एउटा कक्षाको 20 जना विद्यार्थीहरूको औसत दर विद्यार्थीहरूको औसत दर 0.75 kgले वृद्धि हुन्छ भने नयाँ विद्यार्थीको तौल चाहिँ केजीमा कति हुन्छ? अप्सन 35 40 45 डीमा 50। ल त 30 केजी तौल भएको एक विद्यार्थीको सट्टामा अर्को नयाँ विद्यार्थी राख्दा एउटा कक्षाको 20 जना विद्यार्थीहरूको औसत दर 0.75 केजीले वृद्धि हुन्छ भने नयाँ विद्यार्थीहरूको तौल केजीमा कति हुन्छ? क्वेसन चाहिँ यसरी सोध्छ हैन। अब यसमा हाम्रो चाहिँ के भएको छ भन्दा अब सुरुको हेर्नु त क्वेसन अनुसार सुरुको पुरानो औसत छ नि, त्यहाँ के लेखेको छ भने पुरानो सदस्यको उमेर तौल वा आय छ नि, त्यसमा चाहिँ कस्तो 30 छ फर्स्टमा हैन। अब प्लस माइनस के गर्नु पर्यो त? प्लस माइनस के छ? अब यसमा प्लस के गर्नु पर्यो? प्लस गर्नु पर्यो क्वेसन अनुसार र एक्सएन। अब एक्सएन भनेको के हो त? सदस्य कति भयो त पछि 20 हैन। एक्स भनेको चाहिँ 0.75 त्यति नै छ। ल कतिजनाले एन्सर निकालिसक्नु भयो? धेरै राम्रो। अब हेर्नु त यसमा हाम्रो एन भनेको कति भयो त? 20 जना भने नि 20 भयो। एक्स भनेको छ 0.75। निकाल्नु पर्ने एभरेज के छ त? नयाँ व्यक्तिको तौल इक्वल टु फर्स्टमा कति छ त? कतिजना थियो? 30 जना थियो। 30 प्लस माइनस के अहिले इन्क्रिज भयो प्लस 0.75 इन्टु 2 गर्नु त इन्टु 20 है 0। यो भने कति आयो त? 45। कसैलाई कन्फ्युज छ यसमा? हजुर 30 प्लस 0.75 हो। हाम्रो त्यो माथि लेखेको थियो नि पुरानो सदस्यको उमेर तौल प्लस माइनस एक्सन थियो नि फर्मुला चाहिँ हाम्रो पुरानो सदस्यको उमेर तौल थियो नि। हाम्रो हेर्नु त क्वेसनमा के भनेको छ भन्दाखेरिमा 30 केजी तौल भएको एकजना भने नि 30 केजी तौल। अब के क्वेसन थियो त? पुरानो तौल थियो नि क्वेसन हाम्रो फर्मुला अनुसार पुरानो तौल वा आयो थियो नि आए यो फर्मुला प्लस माइनस एक्सन थियो नि। अब पुरानो तौल कति छ त? पुरानो तौल कति छ? 30 केजी छ। अब प्लस गर्ने कि माइनस गर्ने भन्ने कुरा त इन्क्रिज के अरे वृद्धि भयो कि डिक्रिज घटेको छ भन्ने कुराले गर्नु पर्यो हैन। अहिले के भएको छ त? वृद्धि भएको, त्यही भएर प्लस गर्नु पर्यो। एक्स भनेको हाम्रो कति छ? 0 कतिले वृद्धि भएको थियो? 0.75 ले इन्टु एन भनेको कति छ त? 20 हैन। पछि एउटा कक्षाको 20 जना विद्यार्थीहरूको औसत दर हुन्छ फर्मुला बिना हुन्छ। ल अब फर्मुला बिना कसरी गर्ने? यो सार्नु त कसैको बाँकी छ? ल अब एकचोटि फर्मुला बिनाको लागि एकचोटि अब सबजनाले कपीमा क्वेसन हेर्नु त। जम्मा बढेको तौल कति छ हेर्नु त? जम्मा बढेको तौल कति हो?
20 इन्टु 0.75 होइन, यो भने कति हो त 15 हो, 15। नयाँ व्यक्तिको तौल के हो त 30 प्लस 15 गर्नु त एन्सर सिधै आइहाल्यो। नयाँ व्यक्तिको तौल भनेको चाहिँ 30 प्लस 15 गर्नु त 45 केजी। ल सकिन्छ यति। ल एउटा यो क्वेसन घरमा ट्राई गर्नु होला। 24 वर्ष उमेर भएको एक व्यक्तिको 24 वर्ष उमेर भएको एक व्यक्तिको सट्टामा अर्को नयाँ व्यक्ति राख्दा 8 जना व्यक्तिहरूको औसत दर 2 वर्षले वृद्धि हुन्छ भने नयाँ व्यक्तिको उमेर कति होला। ल यो घरमा ट्राई गर्नु होला है, होमवर्क। ल ठिकै छ, एन्सर भने पनि केही छैन। सीमा 38 इयर्स, डीमा चाहिँ 45 इयर्स। ल सबै एन्सरै भन्न सक्नु भयो। ल ठिकै छ, केही छैन। क्वेसन लेख्नु त कसैको बाँकी छ भने, बाँकी छ क्वेसन लेख्नु कसैको? ल अब नयाँ टपिक्स पढौँ त्यस्तो भए। अब एभरेज अफ बलर, हजुर भन्नु न। सेभेन कन्जिक्युटिभ अड नम्बर, कन्जुकेटिभ अड नम्बर मात्रै हो। एक एक बढाएर गरौँ न, लगातार हो नि त त्यो भनेको। एउटा एक्स भयो भने एक्स प्लस 1 गर्नु, एउटा एक्स माइनस 1 गर्नु, एक्स माइनस 2 गर्नु, एक्स प्लस 2 गर्नु, एक्स माइनस 3, एक्स प्लस 3। ए कन्जुकेटिभ के अड नम्बर भने हो? ए अडका लागि त्यही अड इभनको लागि प्लस मात्रै गर्नु न। अस्ति मैले सोधेको जस्तै त हो नि, क्वेसन इक्जाममै दिएको जस्तो।
सबै प्लस हो क्या ल यस्तो एक्स अस्ति मैले गर्दै थिएँ क्लासमा आउनु भएको थियो नि तपाईँ यो मैले अस्ति इक्जाममै सोधेको क्वेसन हो त यो त x-4 x-6 x+4 x+6 र यसमा अड पनि अडमा पनि यही हो क्या अड इभनमा एउटै लाग्छ पछाडि थप्ने अगाडि राइटतिर थप्ने थप्ने क्या यसरी नयाँ यतातिर पर्दैन तिनवटा मात्र नयाँ थपे हो नि त x+10 x+12 थ्रीले नै हुन्छ यो होइन यति यता चारवटा छ यता चारवटा अलिकति बिचको बिचको जति एभरेज हुन्छ अनि त्यसको सबै उसको डाटाको एभरेज त्यही हुन्छ भनेर पढाएको थियौँ हामीले कन्सेप्ट नम्बर 8 तिर होला त्यो अड इभनको केसमा त्यो त हाम्रो कन्सिक्युटिभ नम्बरको लागि मात्रै भयो क्या त्यो लगातार नम्बरको लागि मात्रै भयो त्यो ल यो स्क्रिनसट गर्नु त चाहिन्छ भने ल लेख्नु त एभरेज अफ बलर इक्वल टु टोटल रन्स डिभाइड बाई नम्बर अफ विकेट्स अब हाम्रो यो एभरेज अफ बलर कसरी कति रन दियो र त्यसले कति विकेट लग्यो भन्ने कुरा हुन्छ क्या अब जस्तै एउटा बलरले एउटा गेममा 60 रन दियो 4 विकेट लग्यो भने बलरको एभरेज कति होला त 60 डिभाइड बाई 4 हुने भयो होइन यो बलरको एभरेजको लागि मात्र फर्मुला है यो अब बलरको एभरेज जति थोरै भयो त्यति राम्रो कि जति धेरै भयो त्यति राम्रो हो बलरको एभरेज थोरै भएको जति कम त्यति राम्रो होइन किनकि हाम्रो नम्बर अफ विकेट डिभाइड बाई नम्बर अफ विकेट छ नि त जति विकेट धेरै लग्यो त्यति राम्रो हुन्छ नि त र अर्को कुरा अब ब्याट्सम्यानको कुरामा हामी चाहिँ अब ब्याट्सम्यानको चाहिँ एभरेज कहिले पनि नेगेटिभ हुँदैन है ब्याट्सम्यानको एभरेज कहिले पनि नेगेटिभ हुँदैन ल ब्याट्सम्यानको एभरेज चाहिँ कहिले पनि नेगेटिभ हुँदैन होइन जस्तै हेर्नु त अब जस्तै फर इक्जाम्पल विराट कोहली 3टा गेममा 0-0मा आउट भयो भने सबै कति हो 0 + 0 + 0 डिभाइड बाई 3 गर्नु त कति भयो त्यो 0 आयो नि नेगेटिभ आयो त ब्याट्सम्यानको एभरेज कहिले पनि नेगेटिभ हुँदैन यो कन्सेप्ट अहिले यो याद राख्नु होला हामी एकचोटि म एउटा यो ट्रिक दिँदाखेरि काम लाग्छ होइन यो कुराहरू नेगेटिभ हुँदैन भन्ने कुरा चाहिँ याद राख्नु होला है यति भइसकेपछि अब एउटा क्वेसन सल्भ गरिहालौँ योभन्दा धेरै चाहिँदैन यसमा मैले फेरि क्वेसन इङ्ग्लिसमा मात्रै रहेछ क्या मेरो कपीमा हुन्छ नि द एभरेज अफ फर्मुला टोटल रन बाई नम्बर अफ विकेट एभरेज अफ बलर है the average of a cricket player of 10 inning of a cricket player the average of a cricket player of 10 innings was 32 10 इनिङमा कति छ त 32 छ होइन यसको एभरेज हाउ मेनी रन must be make in his next inning so must
मस्ट ही ल ही लेख must he make in his next inning so as to increase his average of run by 4 अप्सनमा 76 74 र 2 ल नि त द एभरेज अफ अ क्रिकेट प्लेयर अफ 10 इनिङ्स वाज यसको 10 इनिङमा कति छ त एभरेज 32 छ अनि यसको अर्को नेक्स्ट इनिङमा चाहिँ यसले कति रन बनाउनु पर्यो सो द्याट यसको चाहिँ कति हुन्छ त यसको एभरेज चाहिँ 4 ले बढ्छ भने होइन यसको नेक्स्ट उसमा कति रन बनाउनु पर्यो कि यसको नेक्स्ट गेममा के भन्नुभएको ल द एभरेज अफ अ क्रिकेट प्लेयर होइन अफ 10 इनिङ्स यसको चाहिँ एउटा क्रिकेट प्लेयरको 10 इनिङमा चाहिँ एभरेज 32 को छ अर्को अर्को इनिङमा कति रन बनाउनु पर्छ यसले होइन यो प्लेयरले त्यसले गर्दा त्यसको एभरेज चाहिँ 4 ले बढ्छ क्या कति रन बनाउनु पर्यो यसको नेक्स्ट गेममा बुझ्नुभयो हो ए विकेट थियो यो त ब्याट्स थियो विकेट त बलरको लागि मात्रै हो नि मैले लेखेको छैन र एभरेज अफ बलर लेखेको छु त्यही हो यो ब्याट्सम्यानको क्वेसन सोधिराख क्या गरिदिइहाल्छु नि चिन्ता किन गर्नुहुन्छ त्यस्तो छैन अहिले यो क्वेसन अर्कै टाइपको हो ओभर पनि आउँछ नि पछितिर के भएको छ? एक मिनट ल मेरो ब्याट्री डाउनै भएछ त चार्ज ल्यापटपको ए क्वेसन लेख्नु बाँकी छ लेख्नु त कसैको ल लेखम सोलुसन लेट यसले नेक्स्ट इनिङमा कति रन बनाउला त लेट ब्याट्सम्यान मेक्स एक्स रन अब हामीलाई थाहा छ टोटल रन इन 10 इनिङमा कति छ त 10 इनिङ ल सूर्यजीले एन्सर निकाल्नु भयो जस्तो लाग्यो 10 इनिङ भनेको 10 इन्टु 32 हो 10 इनिङको रन टोटल रन 320 अब क्वेसन अनुसार हामीले निकाल्नु पर्ने कतिको हो त 10 इनिङको भने नेक्स्ट इनिङ भने कुन 11th इनिङ होला बाई क्वेसन हाम्रो 10 इनिङको रन 320 छ हामीले निकाल्नु पर्ने नेक्स्ट इनिङ भने कुन 11th इनिङ हो 11th इनिङको लागि 10 इनिङको रन प्लस 11 इनिङको रन डिभाइड बाई 11 इक्वल टु एभरेज होइन हाम्रो एभरेजको फर्मुला एभरेज भने कति छ त पहिला त 32 थियो प्लस 4 होइन ल यति भएपछि 320 प्लस एक्स इक्वल टु 36 इन्टु 11 एक्स इक्वल टु 396 माइनस 320 भनेको 76 यति नै एन्सर सार्नु त एकचोटि अनि बुझिन्छ कि त्यसपछि सोध्नु होला बुझेन भने 10 इन्टु 32 11 इन्टु 36 गरेर अनि घटाएको के भन्नुभयो 32 प्लस 11 इन्टु 4 हुन्छ
ल ब्याट्सम्यान मेक्स एक्स रन होइन, यो हाम्रो चाहिँ यो चाहिँ कुनको गरेको एक्स रन चाहिँ हाम्रो 11th इनिङको होइन, इन 11th इनिङ लेख्नु न, इन 11th इनिङ ब्याट्सम्यान मेक एक्स रन भयो। अब हामीलाई टोटल 10 इनिङको थाहा छ, 10 × 32 गरेर 320 आयो। हामीले चाहिँ यसले सोधेको कति हो त, यो 11th इनिङमा नेक्स्ट इनिङ भनेको 11th इनिङ हो, सुरुको 10 छ भने नेक्स्ट इनिङ कुन 11th हो 11th इनिङको एभरेज कालाई हामीले के गर्नु पर्यो त, एभरेज निकाल्नलाई 10 को रन, यो 10 को रन प्लस 11 को रन डिभाइड बाई 11 गर्दा 11 को एभरेज आउँछ कि आउँदैन। अब एभरेज हेर्नु त, 10 को एभरेज कति दिएको छ, 32 दिएको छ। अनि त्यसपछि कतिले बढेको छ त, +4 गर्नु पर्यो टोटल एभरेजको लागि, 11 को लागि पनि कति भयो 32 + 4 गर्नु पर्यो। भन्नुको मतलब 320 + x = 36 × 11, यो भने कति आयो त, यसबाट x को आयो है, यो x को भ्यालु आउनु भनेको नि हाम्रो कति रन हानेको थियो भन्ने आयो है। ल अर्को तरिका पनि छ, यसबाट 2-3 तरिकाबाट गर्न सकिन्छ। सूर्यजीले भनेको चाहिँ सबभन्दा सजिलो सर्टकट भयो एन्सर। सूर्य ब्याट्सम्यानले 11th इनिङमा कति रन निकाले, कति रन गरेको थियो सोधेको छ क्या। 11th इनिङमा नेक्स्ट इनिङ भनेको नि, हाउ मेनी रन मस्ट ही मेक इन हिज नेक्स्ट इनिङ। नेक्स्ट इनिङ भने 11th इनिङ हो, त्यसलाई हामीले कति लेट गरेको छ भने त एक्स लेट गरेको छ नि, रन मात्रै हो टोटल रन होइन। 11 नेक्स्ट इनिङमा चाहिँ कति रन टोटल, नेक्स्ट इनिङमा चाहिँ कति रन गरेको थियो भने है, टोटल 11th इनिङको चाहिँ होइन, नेक्स्ट इनिङमा मात्रै। 10 इनिङसँग त 320 छ, प्लस हेर्नु त 10 को यो 320 भयो, यो 11 को लागि कति होला, एक्स 11 भयो कि भएन त, सम भयो, डिभाइड बाई 11 गर्नुपर्छ कि पर्दैन, हाम्रो S/N हो नि फर्मुला एभरेजको, सम 10 को सम प्लस 11 को पनि सम भनेको त डिभाइड बाई 11 हुनु नि त, कति नम्बर भने 11 को छ नि त, त्यही भएर 11 गरेको है। इक्वल टु एभरेज त अब पहिला 10 इनिङमा 32 थियो, फेरि 4 ले बढ्यो भने प्लस गर्नु पर्यो एभरेज चाहिँ। हुँदैन, तर त्यसरी गऱ्यो भने सबै क्वेसन रिलेट गरेर गर्नु होला है अहिलेदेखि, मैले त अहिलेसम्म गरेको छैन त्यस्तो। ल यो त एभरेज त्यस्तै गरेर निकाल्नु भयो भने सूर्यजीले होइन, सूर्यजी त्यही रिलेट गरेर निकाल्नु भएन, सिधै एन्सर 32 + 11 × 4 वाला। ल प्रोसेस केही पनि छैन उसमा सिधै एन्सर छ, त्यो ट्रिक्स हो क्या, सर्टकट। अँ बुझेँ मैले पनि, म भनिदिन्छु बक्न। अँ हुन्छ, 10 इनिङको यसो अर्को लेख्नु चाहिँ नेक्स्ट यसबाट पनि सल्भ गर्न सकिन्छ। 10 इनिङको कति छ त, 32 थियो नि, 10 मा कति 320 भयो। अब योभन्दा नेक्स्ट इनिङ भनेको कति, 11th इनिङ हो, 11 भयो। एभरेज कतिले बढेको छ त, 32 मा 4 ले बढेको होइन, भन्नु त कति भयो 36, 11 × 36 गर्नु त 396। योबाट यो घटाइदिनु त आइहाल्यो नि हाम्रो कति रन हानेको थियो भनेर, यो माइनस यो गर्नु त 76, यसरी पनि आयो है। यो तपाईँले चाहिँ यसरी गर्नुभएको थियो, केदारजीले भन्नुभयो, ठिक छ। बुझाउनलाई ल, अब सूर्यजीले भने जस्तै कस्तो छ भन्दाखेरिमा त्यो चाहिँ हाम्रो एभरेज फर्स्टमा कति छ त, 32 छ एभरेज होइन, टोटलको एभरेज यो 32 छ। अब हामीलाई चाहिएको त 11th इनिङ हो नि त, 11th × 4 गरिदिनु त, क्वेसनले दिएको छ 32 + 44 गर्नु त 76, यही होइन सूर्यजी,
खै कहाँ जानुभयो, हराउनु भयो क्या? हेलो, लिफ्ट गर्नुभयो रहेछ। ल ठिकै छ, नेट गयो होला। अब हेर्नु त यो हाम्रो 32 को कति छ त? 10 इनिङको एभरेज कति छ त हामीलाई थाहा छ, 32 दिएको छ। हामीलाई चाहिएको 11th इनिङको हो नि त। भनेको 11 × 4 गर्नु त, 11मा कतिले बढेको छ भन्ने पनि दिएको छ। 11 × 4 गर्नु र प्लस 32 गर्नु त, 76 आइहाल्यो है यसरी सिधै। 76 आउँछ, सबैमा 76 आउँछ। यहाँ त 6 को त 6 छ त, कसरी 94 आउँछ? लास्टमा 6 छ भने कसरी 4 आयो? ना, ल ल एउटा अर्को क्वेसन लेख्नु त्यसो भए। A cricketer has a certain average. A cricketer has a certain average of run for each 8 inning. A cricketer has a certain average of run for each 8 inning. In the ninth inning, he scores 100 runs and thereby increase his average by 9 runs. Each new average run is increase his thereby increase his average by 9 runs. His new average run is 20, 28, 24, 32. ट्राई गर्नुहुन्छ त यो 2 मिनट टाइम दिउँ। ल ट्राई गर्नु नि त। A cricketer has a certain average of run for each 8 inning. 8 इनिङमा यसको कति छ त? सर्टेन एभरेज छ हैन। इन द 9th इनिङ ही स्कोर्स 100 रन। 9th इनिङमा कति हानेछ त? 100 रन हानेको छ। देयर बाई इन्क्रिज हिज एभरेज बाई 9 रन। हिज न्यू एभरेज रन इज, अब न्यू एभरेज रन थाहा पाउनलाई त कति छ? 9 रन त यसले कति कुन इनिङमा हानेको छ? 9th इनिङमा त 9 रन हानेको छ। त्योभन्दा पहिला 8 इनिङको पनि रन थाहा पाउनु पर्यो नि त, एभरेज रन थाहा पाउनु पर्यो नि त हैन, कति रहेछ त्यो निकाल्नु त पहिला। कसले एन्सर निकाल्नु भएको जस्तो लाग्यो? एन्सर मिलेन नि राघवंशीजी। इनिङ भनेको पारी, एक पारीमा भन्छन् नि। ल कोसिस गर्नु त, कोसिस। हो, भूमिका जिल निकाल्नु भयो एन्सर। र दिप निकाल्नु भयो। ल सृजनाजीले पनि निकाल्नु भयो। अस्मिताजीले निकाल्नु भयो। ल धेरै राम्रो। सृजनाजी त जान्नै हुनुहुँदो रहेछ त। टाउको दुख भन्नुहुँदै एन्सर फकाफक निकालिराख्नु भएको छ। हजुर हो, ज्योतिजी एन्सर 28 नै हो।
ल केदार पोखरेल निकाल्नु भयो। ल धेरै राम्रो। ल म गरिदिन्छु है अब। कसैको बाँकी छ कि गर्दै हुनु के गरिदिउँ गरिदिँदा हुन्छ। क्लास जोइन छ। ल ठिक छ, राम्रो, यो प्रगति भयो। जे बस क्लास जोइन गरेको फाइदा भएछ। नानीलाई लगिदिनु पर्यो जान त। ल ठिक छ। लेट एक्स बी द एभरेज रन इन। हामीले हेर्नु त यो यसको न्यू एभरेज थाहा पाउनलाई सबभन्दा पहिले त यो 8 इनिङको एभरेज थाहा पाउनु पर्यो होइन। किनकि हामीलाई कतिको छ, नाइन्थ इनिङमा यसले 100 रन हान्दा 9ले बढेको छ भनेपछि योभन्दा पहिलेको एभरेज थाहा पाउनु पर्यो 8th इनिङको। त्यसको लागि मैले के गरेँ, लेट एक्स बी द एभरेज रन इन 8 इनिङ। 8 इनिङमा कति छ त यसको एभरेज 8मा एक्स मान्यो भने ल ठिकै छ। अब क्वेसन अनुसार हेर्नु त, अब अघि जस्तै गर्नु त 8 इन्टु एक्स प्लस 9th इनिङमा कति रन हानेको छ त 100 हो। अघि हामीले के चाहिएको थियो भने त अघिको मैले कन्सेप्ट दिएको ठाउँमा त 8 कति छ अघिकोमा 320 प्लस एक्स थियो नि। अहिले एक्स भने कति रन हानेको छ त, रनै दिएको छ, कति हानेको छ त 100 रन डिभाइड बाई अब कतिको यो 9 को हो 9 इक्वल टु अब एभरेज कति थियो त 8 इनिङमा एभरेज 8 इनिङको एभरेज एक्स भयो प्लस अनि 9th इनिङमा कति एभरेजले बढेको थियो 9 थियो नि, 9 गर्नु पर्यो होइन। क्वेसनले के भन्छ, एकचोटि सबैले क्वेसन पढ्नु होला। 8x प्लस 100 इक्वल टु 9x प्लस 81 होइन। ल यो 8x 9x कति भयो, एक्स मात्रै भयो, अनि 100 माइनस 81 गर्नु त कति आयो त, एक्स इक्वल टु 19। 19 यो हाम्रो कति आयो त 8 इनिङको आयो। 9th इनिङको कति छ त हामीलाई थाहा छ 9 छ नि त 9th इनिङको भनेको न्यू एभरेज कति रहेछ त, न्यू एभरेज इक्वल टु 19 प्लस 9 इक्वल टु 28। ल कसैलाई कन्फ्युज छ सोध्नु त यसमा। सर 8 इन्टु एक्स हजुर भन्नु त कसले सर भन्दै हुनुहुन्थ्यो। हो in the 9th inning he scores 100 runs, thereby increase his average by 9 run। त्यही भएर क्वेसन पढ्नु हजुर भनेको थिएँ नि, क्वेसन पढ्ने बानी राख्नु पर्यो कि 2-3 पटक। ल कसैले कन्फ्युज छ भने सोध्नु यसमा, म अर्को यसको ट्रिक्स दिइहाल्छु, एउटा राम्रो ट्रिक छ यसमा। ल कसले सोध्नु भएको थियो उहाँले नि एकचोटि क्वेसन पढ्नु त, एकचोटि राम्रोसँग क्वेसन पढ्नु त। यो अघिको फर्स्ट क्वेसनमा त्यही भएर मैले अघि फर्स्टमै त्यो कन्सेप्ट गरेर लेखाइदिएको थिएँ नि, त्यही भएर सजिलो होस् भनेर लेखाइदिएको के। ठिक छ हेर्नु त कता मिस्टेक गर्नु भएको थियो क्वेसन। ल ठिकै छ। अब हेर्नु त सबैले के यस्तो क्वेसन हेर्नु त, जसले कसले बुझ्नु भएको छैन एकचोटि भनिदिन्छु म। हामीलाई हेर्नु त के सोधेको छ भन्दा हिज न्यू एभरेज रन इज भनेर सोधेको छ होइन, नयाँ एभरेज रन कति छ भनेर सोधेको छ। यसको लागि हाम्रो 9th इनिङको एभरेज पनि देखो, 9th इनिङमा कति हाने, कतिले एभरेज बढेको छ त 100 रन हान्दा 9ले बढेको छ एभरेज 9th इनिङमा। 8th इनिङको पनि दिएको छ, 8th इनिङमा कति होला त 8th इनिङको एभरेज थाहा छ त हामीलाई, थाहा छैन, त्यही भएर के लेट गर्नु पर्यो हामीले, एक्स लेट गऱ्यौँ होइन 8 इनिङको लागि। मैले हेर्नु त यहाँ के लेट गरेँ भन्दा, ल यहाँ हेर्नु त
लेट एक्स बी द एभरेज रन इन 8th इनिङ। 9th इनिङको थाहा छ, 8th इनिङको थाहा छैन नि त हामीलाई। क्वेसनमा 8th इनिङ पनि दिएको छ, सर्ट एन्ड एभरेज भनेर 8th इनिङमा क्वेसनले त हेर्नु त क्वेसन एकचोटि। अ क्रिकेटर हेज अ सर्ट एन्ड एभरेज अफ रन इन र सर्ट एन्ड एभरेज अफ रन फर इच 8 इनिङ। 8 इनिङको सर्ट एन्ड एभरेज दिएछ, कति कति छ हामीलाई थाहा छैन नि त, त्यही भएर के गरेँ मैले एक्सलेट गरेँ होइन। अब क्वेसन अनुसार पढ्नु त। 9th इनिङमा के हानेको उसले त, इन द 9th इनिङ हि स्कोर्स 100 रन। हेर्नु त 9th इनिङमा 100 रन हानेको छ र एभरेज कतिले बढेको छ, 9ले बढेको छ भने हाम्रो 8th इनिङको पनि गर्नु पर्यो नि त। 8th इनिङमा कति रन हानेको, कति हानेको रहेछ त, 8 इन्टु एक्स रन हानेको होला। 8 इन्टु एक्स डिभाइड बाई 9 इक्वल टु 8th को एभरेज कति त, एक्स प्लस 9 भयो नि त होइन। एक्स प्लस 9 गर्दा यसरी एक्सको भ्यालु कति आयो, 19 आयो। अब हामीलाई त टोटल चाहिएको यो 19 8मा हान्यो, 8मा 19 हान्यो र 9मा कति छ त 9 छ भने कति हो, यो जोड्नु त 28, दुइटै जोड्दा। ल यति भएपछि यसको एउटा ट्रिक छ, त्यसको लागि मैले अघि भनेको कुरा सम्झिनु पर्यो। एभरेज कहिले पनि नेगेटिभ हुँदैन भन्ने कुरा सम्झिनु होला है। ल एकचोटि सबैले क्वेसन आफ्नै क्वेसनमा हेरिराख्नु होला, एकचोटि अझ पनि क्वेसनमा हेर्नु। त्यही हेर्नु त कुन इनिङमा, यो ट्रिकको लागि एउटा, यो ट्रिक्सको लागि चाहिँ एउटा ख्याल के गर्नुपर्छ भन्दा कुन इनिङको रन दिएको छ। सबैले हेर्नु त के दिएको छ, इन द 9th इनिङ हि स्कोर 100 रन। 9th इनिङमा कति रन हानेको छ त, 9th इनिङमा 100 रन हानेको छ होइन। जहिले पनि ट्रिकको लागि के हेर्नु पर्यो भन्दा यो कुरा मात्रै हेर्नु पर्यो होइन। यो सिधै एन्सर आउँछ यसबाट। कुन इनिङको रन दिएको छ त, 9th इनिङको रन दिएको छ, त्यो हेर्नु पर्यो एउटा कुरा। र अर्को कुरा यसमा नेगेटिभ आउँछ, नेगेटिभलाई इग्नोर गर्ने, दुईटा कुरा। त्यति भएपछि त सकिहाल्यो। ल अब ट्रिकको लागि के गर्नु पर्यो भन्दा 9th इनिङमा हेर्नु त 100 रन दिएको छ। अब यो जुन यो 9th इनिङ छ नि, यो 9th इनिङमा 100 रन हानेको योभन्दा एक कम लगिदिनु त। 9th भन्दा एक कम कति हो, 8 हो, 8। अब 9 भन्दा एक कम 8 भयो इनिङको होइन, इनिङको चाहिँ हो 8th इनिङको चाहिँ है, यो इनिङको घटाएको, इनिङलाई घटाउने, जुनमा रन दिएको छ त्यो इनिङलाई घटाउनु पर्यो। अब इन्टु अब एभरेज कतिले बढेको छ त, एभरेज कतिले बढेको छ, 9ले। अब यसमा प्लस गर्ने कि माइनस गर्ने रन भन्ने हुन्छ क्या। तपाईँले अब यसमा के गर्नु पर्यो भन्दा यसले 100 रन हाने राम्रो काम गरे नि त। एभरेज त के भएको छ भन्दा इन्क्रिज भएको छ नि। एभरेज इन्क्रिज भयो भने हाम्रो समाज कस्तो छ, राम्रो काम गर्नेको जहिले खुट्टा तान्ने काम गर्छ नि हो। त्यसपछि के गर्नु पर्यो, अब त्यसपछि के गर्नु पर्यो, राम्रो काम गर्यो घटाउन खोज्ने, माइनस 100 गर्नु पर्यो है। इन्क्रिज हुँदा माइनस, डिक्रिज हुँदा एभरेज है, यो एभरेज हुँदा प्लस गर्नु पर्यो है। बुझ्नुभयो? ल गर्नु त कति आयो, 72 माइनस 100 गर्नु त, माइनस 28 आएन, यो माइनसलाई इग्नोर गर्नु त, एन्सर 28 आएन। ल सकिन्छ अब। ल कसैलाई कन्फ्युज छ भने एकचोटि सोद्धा हुन्छ है, भनिदिन्छु म। कसैलाई नि कन्फ्युज छैन, कति राम्रो त। ल ठिक छ, यो जहिले पनि झुक्किने भनेको एउटा नेक्स्ट क्वेसन भन्नुभयो कि नेक्स्ट, ल ओके क्वेसन गरौँ ल। यो छ नि, यो अब यो फर्स्टमा एउटाको इनिङ यो रन हेर्नु, सबभन्दा पहिला एकचोटि फेरि भनिदिइहालेँ मैले, यो धेरै क्वेसन यस्तो खालको क्वेसन सबै क्वेसनमा काम लाग्छ। यो नट आउटको क्वेसनमा अरू जस्तो क्वेसनमा काम लाग्छ यो। तपाईँहरू अब क्वेसन खोजेर एप्लाई गर्ने कोसिस गर्नु होला। अब हेर्नु त 9th इनिङ छ, रन कति दिएको छ 100। यसमा के गर्नु पर्यो भन्दा जहिले पनि जुन इनिङमा रन दिएको छ त्यसलाई चुज गर्नु पर्यो होइन। अब रन त 100 दिएको छ, योभन्दा एक इनिङ कम भने कति, 8 इनिङ भयो। र एभरेज कतिले बढेको छ त, 9ले बढेको छ, इन्टु 9 गर्नु पर्यो। अब इन्क्रिज भएकोले के गरेको हामीले नेगेटिभ गरेको होइन, डिक्रिज भनेको भए एभरेज डिक्रिज भएको भए पोजिटिभ गर्थ्यौँ होइन। अब यहाँ डिक्रिज भएको छ त्यही भएर के गर्यौँ, माइनस 100 गऱ्यौँ। 72 माइनस 100 इक्वल टु माइनस 28 आयो।
माइनसलाई नेग्लेक्ट गर्ने, एन्सर 28। ल यति भएपछि एउटा अर्को क्वेसन गरिदिइहालौँ। ल यसमा ट्रिक्स मात्रै एप्लाई गर्नु होला है। अनि अर्को माथि प्रोसेसबाट चाहिँ घरमा आफै प्र्याक्टिस गर्नु होला। यो प्र्याक्टिस गर्दा अलिअलि यो हुन्छ नि, कन्सेप्टबाट पनि गर्ने कोसिस गर्नु होला है, पछि इक्जाममा सजिलो हुन्छ। A batsman has certain average run for each 11 inning. नेपालीमा खोज्नुपर्छ कहाँ छ क्वेसन। यो मैले पहिला नोट बनाएको थिएँ, यसमा इङ्ग्लिसमा मात्रै रहेछ क्या। क्वेसन नेपालीमै छैन है मसँग त। हुन्छ। A batsman has certain average run for each 11th inning. अब 11th इनिङमा के छ यसको सर्टेन एभरेज छ अहिले हेर्नु त। 11th इनिङमा सेट के आयो, इन इज 12th inning he score 0 run, thereby his average decrease by 3 run. Find his average after his 12th inning. ल सबले ट्राई गर्नु त। A batsman has certain average run for each 11th inning. In his 12th inning, he scores कति हानेको छ त 0 run, thereby his average decrease by 3 run. His average after 12th inning 33. Okay. 30, B मा 32, C मा 45। ल ट्रिक एप्लाई गर्नु है। कन्सेप्ट चाहिँ होमवर्क भयो, माथिको कन्सेप्टबाट लेट गरेर गर्ने चाहिँ होमवर्क भयो। यसमा ट्रिक मात्रै एप्लाई गर्नु अहिले। ल सबैजनाको 33 आइसक्यो। कस्तो कस्तो रिक्वेस्ट आउँछ मलाई, हारेको जिन्दगी रे। केसँग हारेछन्, जिन्दगीसँग हारेछन् कि? सकिन्छ गर्न? हेलो खै लोकसेवाबाटै हो कि त्यही भएर होला। लोकसेवाकै साथीहरूले पठाउनु भएको होला कुनै चाहिँ। आइपिओ त पढ्नै छोड्यो नि, कति भइसक्यो आइपिओ पढ्न थालेको त। ल कसैलाई अझै नि कन्फ्युज छ भने म एकचोटि भनिदिइहाल्छु। ल सबैले क्वेसन कपीमा हेर्नु त आफ्नो, मैले माथि गरेँ। A batsman has certain average run for his 11th inning. 11th इनिङमा उसको सर्टेन एभरेज छ 11th इनिङमा, होइन? अब हामीले मैले ट्रिक्स के सिकाएको छु भन्दा, जहिले पनि के कुरामा ख्याल गर्ने, कुन इनिङमा रन दिएको छ। कुन इनिङको रन दिएको छ त अहिले? 12th इनिङको रन दिएको छ। 12th इनिङको रन कति छ त यसको? 0 छ, होइन? भने हाम्रो ट्रिक्स अनुसार के गर्नु पर्यो भन्दा, जुनको रन दिएको छ त्यसलाई 1 कम,
टुवेल्भमा एक कम 11 इन्टु एभरेज कति छ त, एभरेज इन्टु एभरेज गर्ने, एभरेज कति छ, बढेको छ कि घटेको छ, 3ले डिक्रिज भएको छ, इन्टु 3। अब प्लस गर्ने कि माइनस गर्ने, डिक्रिज भनेको छ प्लस गर्ने, प्लस अब कति त रन रन हो नि त, प्लस रन गर्नुपर्ने हो, रन कति छ त अहिले 0 रन छ, +0 भनेको 33 आन्सर। ल यो प्रोसेसबाट चाहिँ आफै गरेर आउनु होला है, लेट गरेर गर्ने होमवर्क। त्यसरी सोध्दैन है, क्वेसन सोध्यो भने सँगैको दिन्छ त्यस्तो क्वेसन। हजुर एक लिङ्कको अगाडि पछाडि मात्रै, त्यस्तो गाह्रो भइहाल्यो गर्ने गर्नै गाह्रो हुन्छ त्यसरी। त्यस्तो क्वेसनै सोध्दैन होला, खै मैले त अहिलेसम्म देखेँ, मैले क्वेसनै देखेको छैन अहिलेसम्म। हजुर